गुड आफ्टरनुन सबैजनालाई। आज म भुटिया सर र उहाँको मिसेसहरूलाई चाहिँ पाटुली घुम्न जान गइरहेको छु र त्यहाँको नयाँ जग्गाको एक्सपिरियन्स म तपाईँहरूसँग सेयर गर्नेछु र त्यहाँको नयाँ चिजहरू तपाईँहरूलाई म दर्शन गराउनेछु है। र मसँग आउनुहोस् र आजको यो भिडियो इन्जोय गर्नुहोस्। ल सरको न्यू कार राजु, लु चढ्नु पनि पाइने भयो सबैलाई खिच्छु नि। लु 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 सर, कङ्ग्रेचुलेसन है सर, नयाँ कार सरको। ल चढ्नु पाइयो। हामी अब घुम्न गएको कहाँ हामी कहाँ गएको सर? कहाँ हामी हजुर पाटुली पाटुली पटरबाट निस्क्यो है। अहिले आइपुग्यो बेलेघाटा क्रसिङ। यो हस्पिटल होइन? यो चाहिँ के हो? हस्पिटल लेखिरहेको छौ यहाँ? म चाहिँ यो हस्पिटल हो कि खै के हो बुझ्नु सकेको छैन हौ। अस्तिदेखिको सोधौँ भन्दै थियो टेक्नो इन्डिया ग्रुप डामा हस्पिटलै लेखिरहेको छ कि, त्यही भएर चाहिँ मैले चाहिँ यो बुझ्नु सकेको छैन यो हस्पिटल हो कि त्यसै अब मेडिकल कलेज हो कि के हो। यो चिङ्ग्रीघाटा क्रसिङ हो, चिङ्ग्रीघाटा क्रसिङ आइपुग्यो हामी। यस्तो छ चिङ्ग्रीघाटा क्रसिङको भ्यू है। बाइपासको सर के हो? लेक, सानो लेक भनौँ न अब, झिल। बाइपासको ढाबा क्रस भयो, बाइपासको ढाबा। यहाँ जानु मन चाहिँ एकपल्ट ढाबामा। पुकुर आइपुग्यो, माटपुकुर क्रसिङ, यसलाई माटपुकुर भन्छ। यो भित्रतिर पुरा सब्जीहरू रोप्ने जग्गा छ परतिर। हामी अहिले साइन्स सिटी आइपुग्यौँ। साइन्स सिटी त्यो ग्लोबले चाहिँ साइन्स सिटी आइपुग्यो भनेर चिन्छ। विश्व बङ्गलाको ग्लोब छ, उतापट्टि साइन्स सिटी छ। के हो खालको प्लान्ट हो एकदम। यो आइपुग्यो अनन्तपुर रुबी हस्पिटल आयो होइन। अन्त यहाँनिर यो भित्रै पासपोर्ट अफिस है सर? यो भित्र त हो त हजुर? उयोसमा यो बिल्डिङ यो जुन चाहिँ दिएको छ 781 हो कि स्ल्यास हो। अनन्तपुरमा चाहिँ तपाईँको पासपोर्टको सबै भेरिफिकेसनहरू हुन्छ यहाँनिर, पासपोर्ट नयाँ बनाउने। अन्त यहाँनिर हुन्छ यो बिल्डिङ चाहिँ ऐना भएको बिल्डिङ छ, त्यसमा चाहिँ पासपोर्टको तपाईँको बनाउनु नयाँको कार्यक्रमहरू नै हुन्छ। रुबीको मेन क्रसिङ आइपुग्यो। यो मेट्रो बजार आइपुग्यो हो। यहाँनिर दामी दामी सामानहरू पाउँछ होलसेल रेटमा हो। जसले दोकान खोलेको छ यहाँ मेट्रो मार्केटमा आएर चाहिँ सपिङ गरेर दोकानहरूमा चलाउँदा हुन्छ। यहाँ कस्तो दामी दामी सामानहरू सब पाउँछ होलसेल रेटमा। अस्ति हामी आएको थियो, यो मेट्रो ठुलो कम्प्लेक्स छ यो, दामी। अब ठुलोभन्दा ठुलो नि अब के चाहिँ पाउँदैन होला, यहाँ सबै पाउँछ। कति तला हो यो त? अब कति तला होला है यो बिल्डिङ है? हाउसिङ कम्प्लेक्सै हो है सर यो? हाउसिङ के हो गनी? अविदीप्त अदिप्त ए हो। अब कत्रो कत्रो बिल्डिङ। यो बिल्डिङ त कति तला छ हौ? नभनेको पनि 29 तला त्यही छ। यो त 40 तलाहरू बेसी होला है सर? 40 बेसी होला। 40 त छ यो बिल्डिङ यतापट्टिको त। यो त यही त 29 तला, यही त 29 तला छ। के अरे यो? के हो सर यो? उठेको छु यो गाडीबाट है। हामी अब फ्लोटिङ मार्केट आइपुगेको छ पाटुलीको। सरले यहीँ ल्याउनु भएको रहेछ हामीलाई स्पेसियली होइन देखाउनु। मैले चाहिँ यो अस्ति नै टिभीमा देखेको थिएँ, केमा देखेको थियो यो फ्लोटिङमा कि युट्युबमै हो देखेको चाहिँ थिएँ, तर होइन सुनेको भन्दा पनि देखेको चाहिँ थिएँ। फ्लोटिङ मार्केट पाटुली पुलिस स्टेसन रहेछ यहाँनिर। यहाँ है फ्लोटिङ मार्केट आइपुग्यो, कोलकाताको फेमस फ्लोटिङ मार्केट, युनिक भेन्चर अफ KMDA पाटुली कोलकाता है। मार्केटभित्र हामी पस्दैछ है। फ्लोटिङ मार्केटमा हामी सबैजना पस्दैछौँ है आजको दिदी। मजा आउने भयो सर।
फ्लोटिङ मार्केटमा आज इन्जोय गर्नुपर्छ हामी पुरा फ्लोटिङ मार्केटभित्र पसिसक्यो है यहाँको भ्यू चाहिँ यस्तो छ है अब कतापट्टि जानु सर यहाँनिर सिधा एक राउन्ड फोटो खिच्दै रहेछ नि यहाँ सब फोटो खिच्नु बिजी छ फोटो खिच्नुमा अमै यो मान्छे को बसिरहेको रहेछ हेर्नु न मजाको हो न हो जस्तै है लस्सी भन्ने बेच्दै रहेछ यसले ए फ्लोटिङ कति बजी सुरु हुन्छ सर यो मार्केट सबै प्रायः बन्द पो छ त सर ए रिम्रीमा खोल्छ के हो है ए तता समोसाहरू पाउँदो रहेछ भाजाहरू खान्छ आएर खानु सर यहाँ तातो पाउने रहेछ के खाने हो देख्दै खाउँ पो लाग्दो रहेछ नभए त दामी भएको घुरियासी एकटु बासाङ आऊ ल आउनु यहाँ पुच्काको दोकान रहेछ फेरि यहाँ के को खानेकै रहेछ लु खानुकै रहेछ यहाँ आम्मा चिकन ललिपपहरू यहाँ चिकन ललिपपहरू के खान्छ रोल केहरू सब रहेछ यहाँ है मजा आउने भयो यहाँ त राति राम्रो हुन्छ लाग्दैछ भ्यू चाहिँ है अहिले राति राम्रो हुन्छ ल मजा आउँदैछ आज त प्रायः दोकान बन्द पो छ त सर अन्त फ्लोटिङ मार्केटमा ए तर यो चल्दैन बोटहरू चाहिँ फिक्स हो ए फिक्स रहेछ तर म सोचेँ चल्छ होला भनेर क्या बोटहरू सब फिक्स रहेछ है यो बोटमा चाहिँ चिकनको रहेछ कस्तो दामी भ्यू ए यहाँ चाहिँ कुखुराको ए दामी नि है सर दामी नि एट्र्याक्टिभ तर दोकानहरू खोलेको झन् दामी देख्थ्यो नि दोकानै बन्द रहेछ नि त त्यही त हो कि बुझेँ कि मैले तर आज दोकान प्रायः बन्द रहेछ र चाहिँ बेलुका चाहिँ खोल्ने रहेछ सबै अहिले चाहिँ दामी झलकमा झिलिक हुने राति चाहिँ है लाइट मैले के मात्रै देखेको हो नेटमै देखेको हो त्यहाँदेखि मलाई राति एक्ज्याक्टली चाहिँ कुन जग्गा हो भन्दाखेरि जस्तै यहाँ ड्युटीमा चाहिँ हजुर ए हो ए तर ड्युटीमा आउँदा देख्नु भएको अस्ति यहाँ मेरो मार्केटहरू बन्द भइरहेको रहेछ हो नभए चाहिँ दामी भ्यूहरू रहेछ यहाँनिर चियाहरू होइन दामी दामी है यहाँनिर केहरू बेच्दो रहेछ हो होइन नि त पानहरू पनि बेच्दो रहेछ यहाँ पान मसला दामी रहेछ यहाँ सबै कुरोको दोकानहरू रहेछ हो आज खोलेको छैन रहेछ नि त टाइम भएको छैन जस्तो लाग्यो खोलिने हामी छिटो आइपुगेछ कि यहाँ सब पानहरू खानुहुन्छ अरे मसला घरतिर चाहिने अलिकति सानोतिनो दोकान मजाको सफहरू पनि ल छिटो खानुहुन्छ होइन बिहान पाखा मात्रै खोल्दो रहेछ 6 बजीदेखिको 1 बजीसम्म है अन्त त्यहाँदेखि आफ्टर चाहिँ 1-2वटा दोकानहरू मात्रै चाहिने दोकानहरू मात्रै खोलिदिँदो रहेछ अन्त बन्द हुँदो रहेछ हामी चाहिँ बन्द भइसकेर आइपुगेछौँ है नभए चाहिँ बेलुका चाहिँ त्यही अब अलिअलि हजुर बिहान चाहिँ घरमा चाहिने सबैको चिजहरूकै हुन्छ होला सब्जीदेखिको सबै अहिले चाहिँ बेलुका चाहिँ फटाफुटुक केहरूको मात्रै रहेछ फ्लोटिङ मार्केट अफ कोलकाता एट पाटुलीको तपाईँको भ्यूहरू हेर्नुहोस् यस्तो छ है सब यो बोटमा बनाएको यो बोट देख्नुहुँदैछ होला यो बोटको पनि बिम छ है ए बोट हो यो बोट यो बोटमै मार्केटहरू छ है दामी है बोट
दामी बनाइदिएको रहेछ। अहिले चाहिँ हामी चाहिँ टाइमिङ चाहिँ रङ टाइमिङमा आएछौँ। मार्केट हेर्नु हो भने चाहिँ बिहान आउनुपर्ने रहेछ है, 6 AM to 1 PM भित्र चाहिँ तपाईँहरू पुग्नुपर्ने रहेछ। साँझमा चाहिँ यो सब बन्द हुँदो रहेछ। यही फ्लोटिङ मार्केट कलकत्ताको हेर्नुहोस्, फ्लोटिङ मार्केटको भ्यू। वाउ दामी। दामी छ दामी। अब हामी अघि चप खान्छौँ भने चाहिँ एउटा बोजूको त्यहाँ चप बेच्नु देख्छौँ। यो यहाँ चाहिँ खुल्ला रहेछ चपहरू बेच्नेतिर चाहिँ। आउनुहोस् अब चप खानुपर्छ है सर। चप के खानुपर्छ, चपहरू के उतापट्टिको दोकान मजाको रमझम हुने रहेछ। बिहान आउनु पर्ने रहेछ है दिदी। अब यो बोजूकोमा हामी अघि भने यहाँ खाने हो। हाम्रो यस्तै त यसै सर बस्नु, आउनु यहाँ चेयरमा बस्नु चपहरू खानु बस्नु। पढेको तातो त खान्छु। बेगुन बाला यता खाऊ आलु चप यता खाऊ हामी तातो गरम लो अब तातो खानुपर्छ, यो मिठो हुन्छ। আচারও দেবেন? আচার আছে তো? মুড়ি আছে না মুড়ি না, আচার কিছু নেই? না চাটনি কিছু নেই। মুড়ি দিয়ে খাই, মুড়ি দিয়ে জানি আমরা মুড়ি দিয়ে খাবো না, এমনি খাবো। খাবো না মুড়ি দিয়ে তো। आन्टीले मजाले भाज्नु हुँदो रहेछ, मजाले गर्नुभएको नि दोकानपाट। के दामी सफा है। लु खाइदियो। अब तातो चप खानुपर्छ, चिसो टाइपमा। तिमीले के खान्छौ? ला किन एउटा खाऊ न। आयो तातो चप। बैगुन मिठो हुन्छ। हामी त तातो त भाज्दो रहेछ नि त कि। अब चाहिँ चप त के हो आउँदा त स्यापै भयो त हौ, हुँदै पो छ। अघि त मटर मात्रै थियो, खै आउँदा त च्याप्पै भएछ। यम्मी टेस्टी रहेछ कि, तर खै घटे भयो। हामी अब फ्लोटिङ मार्केटबाट निस्किसक्यौँ हो। अब चाहिँ हामी जाँदैछौँ त्यही साइडको साइड भ्यूहरू हेर्नु। सिग्नल के छ, अन छ कि अफ छ? सिग्नल अन छ। ल आउनु सर, आउनु। अहिले चाहिँ हामी बाहिरको भ्यू हेर्न। यहाँ गणेश भगवान् मजाको मूर्ति रहेछ है। हेर्नु सर, गणेश भगवान् क्या मजाको बनाएको रहेछ। हाम्रो गणपति बाबाको भ्यू यहाँनिर चाहिँ ऊपर हाउडा ब्रिज जस्तो बनाएको चाहिँ देख्नु हुँदैछ होला है। हाउडा ब्रिज सेम बनाएको छ यहाँबाट। यो रहेछ शौचालय, जो चाहिँ इम्पोर्टेन्ट हो घुम्नु जानेहरूलाई वासरुम खोज्नुहुन्छ होला। अब यहाँ पाटुली लेक साइडभित्र हामी पस्दैछौँ। छिर्नु दिदी छिर्नु। अब मेरो टर्न। वा दुई बहिनी त के साह्रो मिलेको हौ। चराको साउन्ड होला है। आइसला चराहरू कस्तो मजाले कराएको हेर्नु। ल हामी
5जनाको टिममा 2 हाउडा ब्रिज बनाएको रहेछ यहाँनिर है मजाको हाउडाको ब्रिज सेम टु सेम हाउजिङहरू रहेछ हाउजिङ कम्प्लेक्स पनि रहेछ है राम्रो पिसफुल नि सल्ट लेक टाइपको लागेन यहाँ घरहरू देख्दा त हाम्रो सल्ट लेकमै त्यस्तो घरको भ्यूहरू रहेछ हाम्रो सल्ट लेकमा पुरा यस्तो छ नि त है सर सुविधा नानीहरू खेल्ने के छ तर अहिले चाहिँ यो बन्द रहेछ अफसोस गेट बनाएको रहेछ पानीको लागि रहेछ वाउ दामी हेर्नुहोस् यहाँको भ्यू के छ ए उयो उयो भनेको ग्लोब यो चाहिँ यस्तो छ दामी दामी पाटुलीको लेक साइडहरू यो चाहिँ है सर सरहरू चाहिँ हाँसै खतरा यहाँसम्म फारिन्छ होला पनि तर हो अरे सर मेरो नामको मिनिङ थाहा छ तपाईँलाई सुस्मिता भनेको चाहिँ गुड स्मेल अरे हौ मिनिङ चाहिँ खास सुस्मिता भनेको वर्ड चाहिँ गुड स्मेल अरे हौ होइन सरले भनेको कलेजमा एकजना सरले मलाई तेरो नामको मिनिङ थाहा छ भने कि थाहा छैन गुड स्मेल हो तेरो नाम अर्थ हुनुपर्छ अरे है सर अर्थमा बर्ताको नाम नराख्नु हो राख्नु हो तिम्रो नामको नाम के हो अर्थ होइन के हो त्यसको मिनिङ चाहिँ पासाङको मिनिङ चाहिँ एउटा चाहिँ हुन्छ तपाईँको पासाङ नर्मली फ्राइडेलाई पासाङ भन्छ होइन ए फ्राइडेलाई कम गर्दाखेरि मन्डे ट्युसडे गर्दा फ्राइडेलाई पासाङ भन्छ अनि अर्को पासाङ भन्नु चाहिँ मा भन्छ नि लाइक गडेसहरूको नाम नामबाट दिएको ए मेरो नाम चाहिँ गुड स्मेल हो सुस्मिता त्यति हो खास सरले भनेको एकजना फिजिक्सको सरले हो कि होइन तपाईँको त सङ्गे छ के हो कुन चाहिँ भगवान्को नाम हाम्रो होस्टबाट लिन्छ नि त गड गडेसहरूबाट लिन्छ आयो दामी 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 जग्गाहरू यी आमामा यहाँनिर के कफी खानुहुन्छ कि चिया पानी यो चाहिँ के हो वाटर एटिएम ए पानीको एटिएम पानी खानु मन लाग्यो अरे वाटर एटिएम हो पैसा हाले पानी निस्किन्छ खमोला सर चिया भन्ने त के गर्ने यहाँ चिया खमो है सर चिया खमो है सर के चाहिँ राम्रो हुन्छ यहाँ सर चिया राम्रो हुन्छ जस्तो लाग्यो मलाई त तपाईँ तिमीहरू खाऊ न तिमीहरू के खाने खाऊ न खै दिदी कहाँ जानुभयो दिदी लाइभ गर्नुहुँदैछ क्या चिया खाऊ यसो चिया फिटेको त्यो चिया फिटेको जस्तो लाग्यो चिया त दामी फिट्दैछ त दादा चा ऊ नचिकेता लेख्छ लाग्यो त है ओ दादा एउटा चा ऊ नचिकेता लेखा चाहिँ हाँ ठिकै बोलेको छु चा ऊ नचिकेता हेर्नु सर ठिकै स्पेल गरेछु मैले पुरानो क्यासेटहरूलाई मजाले सजाइरहेको छ नि गीतको यस कफी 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 आयो कफी खै कफी खानु तपाईँको कफी आयो कफी चियर्स बट्टा के भयो भाँडा है दामी है हाम्रो चाहिँ चिया है सर कफी पिरो छ क्या है फाइनली हाम्रो टी आइपुग्यो अन्त कस्तो लाग्यो चिया दामी पाटुलीको चिया कफी पनि दामी थियो त्यही त हेर्नु लाइन थियो यहाँ चियाको लागि लाइन चिया चाहिँ यहीँ खानु हुनुपर्ने स्पेसल चिया भोलि के हो हामी आज अन्त टेस्टी छ यो चिया दामी है सर चिया यतिको चिया त हामीलाई आउँदैन पारेर बनाउनु यहाँ आएर एक ट्रेनिङ लिएर जस्तो छ त्यतिको चिया बनाउनु है होइन यस्तो चिया बनाउनु सिक्नुपर्छ सर स्पेसल साँच्ची भनेको हौ ट्रेनिङ लिनु आउनु पर्यो चाहिँ चिया अनि एकपल्ट सिक्नुपर्छ यहाँ बनाएर खानुपर्छ अन्त घरमा यस्तै होइन 20 रुपियाँ बेसी होला कि 20 रुपियाँ होला हौ है कपको यत्रो कपको 20 रुपियाँ जस्तो लाग्छ हामीलाई टेस्ट अनुसार चाहिँ हामी 20 रुपियाँ अन्दाज गरेको छौँ कति लिन्छ हेरौँ अन्त गुरुदार भन्दा मिठो लाग्यो कस्तो लाग्यो चिनी पनि ठिकै छ हो दुध पनि ठिकै छ र यसमा जे जाने मसला पनि ठिकै छ अब चिया दिनुहुन्छ तितो पनि छैन हाम्रो यहाँको चिया चाहिँ स्पेसल लाग्यो साँच्चै फेरि आउनुपर्ने चिया खान यहाँ चाहिँ दामी चिया यो तर टेस्टी है सर 20 रुपियाँ रहेछ तर टेस्टी ओभर टेस्टी यताको भ्यू हेर्नुहोस् यी त्यहाँ रमाइलो
कन्याश्री अरे यो चाहिँ कन्याश्रीको यो विश्व बङ्गला दामी सबै धर्म एउटै हो भन्ने खालको थ्योरीले चाहिँ बनाएको रहेछ यो हिन्दू मुस्लिम सिख इसाई के भन्छ बौद्ध सब एउटै हो भन्ने तरिकाले मजाले सबै क्याटेगोरीको छ हिन्दू मुस्लिम सिख इसाई बौद्ध जैन अरू के हुन्छ कबीर के हो सबै विश्व बङ्गलाई दामी दुर्गा मातालाई यसरी पाल्कीमा लाँदै रहेछ मान्छेको नक्सा पनि दामी बनाएको छ दामी है सर पाल्कीमा दुर्गा माता लगेको न यो हाउडा ब्रिज टु सेम बनाएको छ हाउडा ब्रिज बनाएको छ यहाँनिर एन्ड आफ्टर यहाँनिर मान्छेहरू आफ्नो कार्य क्षेत्रमा के गर्ने देखाइरहेको छ यस्तो मूर्ति कला चाहिँ यहाँ दामी छ सर र दिदी जानुहुँदैछ अगाडि मजा आउँदैछ हेर्नुहोस् अब यहाँ चाहिँ फुटबलको देखाइरहेको छ फुटबलको मजाको बनाएको छ केले चाहिँ बनाएको यो दामी छ त हौ म यो के हो गोलो गोलो यस्ता मेटलले बनाएको रहेछ गोलो पैसा जस्तो के हो पनि यो गोलो मेटलले दामी हो हेर गोलो केले बनाएको रहेछ त कहाँ किन्नु रहेछ मेटल गोलो दामी लाग्यो यो भुजा बेच्ने भाइ यहाँ छेउछाउ यो क्रसिङ हो मेन क्रसिङ हो यहाँनिर यस्तो छ हाम्रो टिमहरू यहाँ क्रस गर्नु लागि रेडी बसिरहेको छ सिग्नल क्रस भयो हामी हो पछि त्यो फ्लोटिङ मार्केट अहिले अँधेरोको भ्यू त भनेर देखाउनु गइरहेको छु मार्केटको भ्यू यस्तो हुँदो रहेछ वाउ दामी फ्लोटिङ मार्केटको नाइट भ्यू अघि डेमा यस्तो लाइटहरू केही थिएन अहिले झिलिलिली दामी है अहिले पो दामी भयो त है सर फ्लोटिङ मार्केटको भ्यू त दोकान पुरै नखोले पनि लाइट बालेर झिलिलिली मजाको भइरहेको छ लु हेर्नुहोस् नाइट भ्यू पनि अघि चाहिँ तपाईँले डे भ्यू हेऱ्यो अब चाहिँ नाइट भ्यू बेलुनहरू फ्लोटिङ मार्केटको अघिकै हो तर नाइट भ्यू लाइटहरू जलाएर दामी झिपिक हो अघिको चप दोकानमा पनि पुरा भिड भएछ अघि त खाली थियो अघिको चप दोकानको मान्छेले अझै चप बेच्दै रहेछ अझै चप त बेलुका दामी हुँदो रहेछ भ्यू है सर बेलुका एकदम दामी हुने रहेछ यहाँनिर सानोतिनो दोकानहरू रहेछ पुच्का दोकान अघिकै हो हेर्नुहोस् नाइट भ्यू अब पर डाँडामा निस्किनु हामी यहाँनिर माछा फ्राईहरू सब बेच्दो रहेछ कस्तो फिस फ्राई खानुहुन्छ भेटकी कुनै के भन्ने सब यहाँ पाउँदो रहेछ यहाँ पनि छ त्यस्तै प्रनहरू पनि छ सब प्रनहरू यो प्रनहरू के हो हो यो प्रन रहेछ प्रन यहाँ आइसक्रिम यो बोटमा चाहिँ आइसक्रिम बिक्री हुँदैछ लुगाहरू यहाँनिर सानोतिनो पान दोकान सब्जी दोकान दामी थियौँ होला हामी है हामी अघि घुमिसकेको हो तपाईँलाई नाइट भ्यू देखाउनु लागि चाहिँ हामी फेरि एकपल्ट भित्र पसेको यी सब्जी दोकान फेरि यहाँ पनि सबै बोटमा के न के बिक्री गर्दैछ युनिक रहेछ क्या यहाँको मार्केट है दिदी दामी अब चाहिँ हाम्रो इन्ड भयो फ्लोटिङ मार्केटको भ्यूहरू यस्तो छ नाइट भ्यू एन्ड भयो अब चाहिँ हामी निस्किँदैछ ल अब चाहिँ हामी निस्क्यौँ है ब्याक गेटबाट अब चाहिँ हामी घरतर्फ लाग्न आँटेको फ्लोटिङ मार्केट प्लस पाटुरी लेक भ्यूहरूको सबै उयो भिजिट सक्यो है अब चाहिँ हामी घर जाने मा चढ्ने हो सरले लक खोल्नु हुँदैछ ल सर खोलिदिनु पऱ्यो हामीलाई गेट ल साथी हो अब चाहिँ फर्केको हामी घुमिसक्यौँ सबै जग्गाहरू हो अन्त अब चाहिँ सरले ड्राइभ गर्नुभयो अब चाहिँ हामी घरतर्फ लागेको है आजको अपडेट यति नै है एकदमै आज चाहिँ मजा आयो हेभी इन्जोय भयो है सर लास्टमा चियाले झन् दामी है सर चियाले चाहिँ यति दामी हाम्रो रिफ्रेसमेन्ट भयो कि लास्टमा चिया र कफीले
दामी दामी टेस्ट आम्मा निस्किँदा चाहिँ ए म यो भ्यू देखाउन गइरहेको छु है एउटा चाहिँ यो भ्यू देखाउनु तपाईँलाई एकदम इम्पोर्टेन्ट लागिरहेको छ यो हो पाटुली पुलिस स्टेसन अफ कोलकाता एकदमै दामी होइन सबै फेसिलिटीहरूसँग पुरा ठुलो एरिया छ मेनली क्यान्टिन दामी छ हो म कहिले पनि गएको छुइनँ तर सरले भन्नुहुँदैछ एकदमै राम्रो छ अरे हामी पाटुली थाना पार गऱ्यौँ सरले यहाँबाट युटर्न गर्नुभयो अब युटर्न पुरै गरेर चाहिँ अघिको फेरि मेन रोड पक्रेर चाहिँ निस्किने हो सरको नाम पुरै काट्दैछ अर्को बहिनीले यहाँ डाइरेक्ट नाम गरिँदैछ अन्त खतरा छ त बहिनी त डोमा थपेन नि त है सर सर ए केटाको नाम साङ्गी डोमा थप्यो चाहिँ केटी भइगयो ए के सजिलो नाम त अन्त तपाईँको त भोटे नाममा त ए एउटा नाम हुन्छ ल अब पाटुलीको मेन क्रसिङबाट हामी निस्क्यौँ अघिको भ्यूहरू हामी यहाँ घुमेको जग्गाहरू हो यो अब हामी क्वार्टरतर्फ फेरि रवाना भयौँ यहाँ हाउडा ब्रिजको भ्यू छ मेनली अघिकै दुर्गा माता देन आफ्टर यहाँ विश्व बङ्गला है अनि यहाँनिर फेरि दुर्गा माता एन्ड स्पेसियल यहाँको चाय नचिकेता चा दामी ल हामी यहाँ फर्केको है ह्याप्पी इन्जोय भइहाल्छु दामी मजा आयो पुलिस हामी क्रस गऱ्यो यी बिग बजारहरू छ यी कलकत्ताको नाइट भ्यू यस्तो छ हामी बाइपास रोड पक्रेर जाँदैछौँ टिसी नयाँ दामी छ है राति के दामी देखेको है लाइटले गर्दा आमा जिरी महलहरू जस्तै रोयल बेङ्गल टिसी दामी लाग्छ मलाई यो कलकत्तामा सबैभन्दा यो अन्त अब नेक्स्ट यो हो उनीहरूको छेउको त हाउसिङ यो हो JW म्यारियट यो फेरि ऐनै होइन भएको छ यी दामी छ बाइपासको ढाबा फाइनली हामी आइपुग्यौँ है गाडीबाट उत्रनु सक्यौँ आप चाहिँ पार्क गर्नुहोस् दामी ठिक्कै एकदम पर्फेक्ट यो हामी घुमेर पनि आइसक्यौँ अब म क्वार्टरतर्फ जाँदैछु है मजा आयो एकदमै रमाइलो भयो फाइनली है हामी सेफली मजाले पाटुलीको त्यो फ्लोटिङ मार्केटहरू मजाले घुमेर है डे नाइट दुइटै भ्यूहरू राम्ररी हेर्नु पायो है लेक भ्यूहरू पनि मजाले हामीले इन्जोय गऱ्यौँ प्लस लास्टली हामीले जुन चाहिँ टी स्पेसल खायो त्यो एकदमै टेस्टी थियो है अनि त्यो खाएर झन् मजा आयो है लास्टली जुन चाहिँ अनुभव गर्नु पायो है आजको डे एकदमै राम्रो बित्यो मेरो है अन्त मैले आज के फिल गरेँ भन्दा चाहिँ हामीले बिचमा आफ्नो रिफ्रेसमेन्टको लागि होइन सिरी आफ्नो फ्यामिलीसित आफ्नो फ्रेन्ड्सहरूसित अब आफ्नो पार्टनरहरू जो पनि हुनुहुन्छ होइन जोसँग भए पनि तपाईँले जुन चाहिँ टाइम पाउनुहुन्छ त्यो राम्ररी स्पेन्ड गरेर आफूलाई रिफ्रेसमेन्ट गर्नुपर्ने रहेछ भन्ने फिल भयो खुसी लाग्यो एउटा नयाँ कुरोको अनुभव गर्न पाएँ एकदमै रमाइलो लाग्यो है त्यति भन्दै आजको तपाईँलाई मेरो यो ब्लग कस्तो लाग्यो कस्तो इन्जोय गर्नुभयो कि भएन है कमेन्ट गरिदिनु होला है र इन फ्युचर अझै राम्रो ब्लगहरू लिएर आउनेछु र नयाँ अझै केहरू हुनेछ त्यो एक्सपिरियन्स लाइफमा तपाईँलाई म सेयर गर्नेछु यति भन्दै आजको मेरो यो भिडियो यही एन्ड गर्न गइरहेको छु बाई टेक केयर